थ्रेड साथीहरु अहिले पछिल्लो समय फेसबुक तथा अन्य सोशल मिडियाहरुमा एकदमै प्रख्यात एप्लिकेसन हो थ्रेड, जसलाई मान्छेहरुले थ्रेड अथवा द किलर अफ ट्विटर नाम दिएका छन्। र जति पनि ठूला युट्युबर तथा लाइक सोशल मिडिया इन्फ्लुएन्सरहरु छन्, यिनीहरु सबैले थ्रेड एपमा आफ्नो अकाउन्ट क्रिएट गरिसकेका छन् र अब पालो मेरो अनि तपाई। एप्लिकेसनको कुरा गर्दा एप्लिकेसनलाई लन्च गरेको केही दिनमै 10 मिलियन प्लस डाउनलोड भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईहरुले, र जसले गर्दा यो एप्लिकेसन नम्बर 1 ट्रेन्डिङ एपको रूपमा देख्न सकिन्छ। र आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि यस इन्स्टाग्राम थ्रेड्स एपमा कसरी हामीले अकाउन्ट क्रिएट गर्न सक्छौं र कसरी यो एपलाई युज गर्न सक्छौं र के यसमा मोनेटाइजेसन टुल्स अवेलेबल छ त, यो सबै बताउने छु पुरा डिटेल्सका साथ। भिडियोलाई बिल्कुल स्किप नगर्नु, अन्तिमसम्म स्टेप बाइ स्टेप फलो गर्नुस्। सबैभन्दा पहिले त थ्रेडको मतलब ट्विटर नै हो। जुन प्रकारले इलन मस्कको ट्विटर छ, त्यसरी नै मार्क जुकरबर्ग अर्थात् इन्स्टाग्रामले थ्रेड एपको लन्च गरेको छ। जसरी पहिले तपाईहरु ट्विटरमा ट्विट गर्नुहुन्थ्यो, त्यसरी नै अब यसमा थ्रेड गर्न सक्नुहुन्छ। जसरी तपाईहरु भन्ने गर्नुहुन्थ्यो नि, मैले त ट्विट गरे, त्यसरी नै अब तपाईहरु भन्न सक्नुहुन्छ मैले त थ्रेडमा थ्रेड गरे। सो गाइस, सबै डिटेल यही नै हो। अब हामीले जान्ने छौं यसमा अकाउन्ट क्रिएट कसरी गर्ने। त्योभन्दा पहिले यदि तपाईं मेरो च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने भिडियो लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सो लेट्स स्टार्ट द भिडियो। अकाउन्ट कसरी क्रिएट गर्ने त्यसका लागि मैले मोबाइलको स्क्रिन शेयर गर्न गइरहेको छु। सो गाइस, सबभन्दा पहिले तपाईले इन्स्टाग्राममा जानु होला। इन्स्टाग्राम गएपछि आफ्नो प्रोफाइलमा आउनुस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साइडमा 3 लाइन छ। 3 लाइनमा गएपछि यहाँ देख्न सक्नुहुन्छ नयाँ फिचर थ्रेड भन्ने न्यू देखिएको छ फिचर। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ तपाईको चाहिँ थ्रेडको इन्टरफेस, अनि त्यसपछि गेट थ्रेडमा क्लिक गर्नुहोस्। गेट थ्रेडमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ र यहाँ तपाईले लगइन विथ इन्स्टाग्राम गर्नुपर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ तपाईले चाहिँ आफ्नो बायो राख्न सक्नुहुन्छ। यति गरेर तपाईले केही पनि बायो राख्न सक्नुहुन्छ र यहाँ तपाईले कुनै पनि सोशल मिडियाको लिंक राख्न सक्नुहुन्छ। जस्तै फेसबुकको, इन्स्टाग्रामकै भनौं, त्यसपछि युट्युबको। जस्तो मैले युट्युबको लिंक राख्न चाहे र मैले युट्युबमा गएर मेरो युट्युब च्यानलको लिंक राखिदिन्छु यहाँनिरबाट। सो फाइनल मैले लिंक गरिदिएँ मेरो युट्युब च्यानललाई। त्यसपछि तपाईले इम्पोर्ट फ्रम इन्स्टाग्राम क्लिक गर्नु होला एन्ड देन ओके कन्टिन्यू। तर यहाँ चाहिँ पब्लिक प्रोफाइल एन्ड प्राइभेट प्रोफाइल भनेको छ। तपाईले चाहिँ आफ्नो पब्लिक प्रोफाइल नै गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईको पोस्टहरु, तपाईको थ्रेडहरु भाइरल हुन जान्छ। त्यसपछि तपाईले चाहिँ कन्टिन्यू गर्नु होला। सो त्यसपछि यहाँनिर भनेको छ कुनै व्यक्तिहरुलाई फलो गर्न सक्नुहुन्छ तपाईले, फलो अल गर्न पनि सक्नुहुन्छ। त्यसपछि जोइन थ्रेड्समा क्लिक गर्नुस्। सो गाइस, आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ यहाँनिर देखि तपाईले चाहिँ अब चाहिँ केही पनि पोस्ट गर्न सक्नुहुन्छ यहाँदेखि। सो यहाँनिर टन्नै प्रोफाइलहरु पोस्टहरु बनिसकेको छ मान्छेहरुले, र तपाईले यिनीहरुलाई फलो गर्न पनि सक्नुहुन्छ, यिनीहरुलाई पोस्टमा लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो गाइस, कुनै व्यक्तिहरुलाई, कुनै युजरलाई यहाँदेखि सर्च गर्न सक्नुहुन्छ र यहाँदेखि तपाईले चाहिँ आफ्नो पोस्टहरु क्रिएट गर्न सक्नुहुन्छ। र यहाँदेखि चाहिँ यो एक्टिभिटी तपाईले चाहिँ के गर्नुभयो त, कसलाई रिप्लाई दिनुभयो, कसलाई मेन्सन गर्नुभयो, कसलाई भेरिफाइड गर्नुभयो, यस खालको चाहिँ एक्टिभिटी लाग्यो। त्यसपछि आफ्नो प्रोफाइल यहाँनिर रहेको छ। सो फाइनली मेरो भर्खरै मात्र एउटा फलो गेन भएको छ, फलो आएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर C5G1 विक्रम भन्ने व्यक्तिले मलाई फलो गर्नु भएको छ, फ्लोटिङ भनेको छ। सो तपाईँ फलो ब्याक दिन सक्छु म। यदि तपाईले प्रोफाइलमा अथवा यो थ्रेडमा राम्रो फलो गेन गर्नुभयो र फलो क्राइटेरिया बिस्तारै पोलिसीहरु, टर्म एन्ड कन्डिसन पोलिसीहरु थ्रेडले ल्याउन सक्छ र त्यही अनुसारको तपाईले मोनेटाइज पनि पछि गएर गर्न सक्नुहुन्छ। सो गाइस, आजको भिडियो चाहिँ यही नै हो र तपाईले कसरी थ्रेड एप्लिकेसनमा आफ्नो अकाउन्ट बनाउन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियो। सो आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सो थ्यांक्स फर वाचिङ गाइस, सी यू नेक्स्ट भिडियो, लेट्स बाइ बाइ।